हेलो नमस्ते सम्पूर्ण दर्शक तथा श्रोता ब्रेन्थहरूलाई यहाँलाई पुनः हार्दिक स्वागत छ गोर्खे लाइसेन्स युट्युब च्यानलमा र आज एउटा डिभी ट्वेन्टी ट्वेन्टी विजेताहरूको बारेमा एउटा अपडेट लिएर आएको छु त्यो के हो भने अहिले अप्रिल र मेमा अन्तर्वार्ता क्यान्सल भएकाहरूलाई पनि के एमबेसीले कल गर्ला त अनि बाँकी के हुन्छ अर्थात् अहिले चाहिँ प्रेजेन्ट सिनारियोमा के भइरहेको छ यसको बारेमा चाहिँ महत्त्वपूर्ण जानकारी लिएर आएको छु कृपया भिडियोलाई अन्तिम समय हेर्नुहोला तपाईँहरूको निम्ति एकदमै काम लाग्ने भिडियो हुनेछ र यो डिभी ट्वेन्टी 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 वानको लागि पनि हो र बाँकी अरू वर्षकाहरू पनि पछि यो भिडियो देख्नुहुन्छ भने लागि एउटा राम्रो सिकाइ अर्थात् बुझाइको निम्ति यो भिडियो बनेको भनेर बुझ्नुहुनेछ र डिभी इन्टरभ्यु सिनारियोलाई पहिला हामीले बुझ्नुपर्छ त्यो चाहिँ हामीले कसरी बुझ्ने भन्दाखेरि चाहिँ भिजा बुलेटिन चाहिँ हरेक वर्ष अपडेट हुन्छ त्यो चाहिँ हरेक सालको मे वा जुन महिनामा चाहिँ कट अफ हुन्छ प्रायः जस्तो हरेक वर्षको सेप्टेम्बर वा अक्टोबरमा भिजा बुलेटिन अपडेट सुरु हुन्छ र यो चाहिँ अर्को सालको मे वा जुन महिनामा चाहिँ कट अफ हुन्छ अर्थात् त्यहाँ चाहिँ सकिन्छ उदाहरणको लागि डिबी दुई हजार बिसको भिजा बुलेटिन चाहिँ दुई हजार उन्नाइसको अक्टोबरबाट सुरु भएर दुई हजार बिसको मेमा चाहिँ सकिएको थियो अर्थात् जुनसम्म पनि आएको थियो तर जेनरल चाहिँ मेबाट सकेको थियो जुनको अपडेटबाट चाहिँ यहाँ हामी देख्न सक्छौँ कि अन्तिम केस नम्बर चाहिँ तेह्र हजार पाँच सयसम्म चाहिँ अपडेट भएको थियो यहाँ फर जुलाई भनेको छ यो चाहिँ जुनमा अपडेट भएको जुलाईको निम्ति भनेर चाहिँ बुझ्नुपर्छ र एउटा कुरा हामीले के सम्झिनुपर्छ भने भिजा बुलेटिनमा जब केस नम्बर अपडेट हुन्छ अनि मात्रै वल् दोस्रो चिठी अर्थात् टु एनएल लेटर आउँछ जसमा चाहिँ अन्तर्वार्ताको मिति तोकिएको हुन्छ र अहिलेसम्मको जानकारी अनुसार डिबी दुई हजार बिसका विजेताहरूको केस नम्बर दस हजार पाँच चाहिँ टु एनएल आएको थियो जसमध्ये मार्च र अप्रेल महिनाको अन्तर्वार्ता चाहिँ ट्रम्पको जुन इमिग्रेसन ब्यान प्रोक्लेमेसन भन्छ त्यसको कारणले रोकिएको थियो जसको कारणले सस्पेन्ड भएको थियो तर कतिपय चाहिँ क्यान्सल भयो वर्ड पनि युज गर्छ ठिकै चाहिँ केही प्रब्लम छैन सस्पेन्ड भएको थियो र कतिपयको भिजा बुलेटिनमा चाहिँ केस अपडेट भए पनि टु एनएल चाहिँ आएको थिएन अर्थात् दोस्रो चिठी आएको थिएन अर्थात् अन्तर्वार्ता कहिले हो भन्ने कुरा चाहिँ थाहा थिएन र हालैको सेप्टेम्बर चारमा आएको अदालतको फैसला युएस डिपार्टमेन्ट अफ स्टेटको आदेशमा चाहिँ दूतावासले डिबी ट्वेन्टी ट्वेन्टीको विनरहरूलाई चाहिँ धमाधम कल गरेर अन्तर्वार्ता लिने र भिसा दिने काम गरिराखेको छ नत्र यदि यो फैसला नभएको थियो भने चाहिँ यो सेप्टेम्बर तिसमा चाहिँ सबै कुरा इन्डिङ हुनेवाला थियो डिबी दुई हजार बिसका विजेताहरूको निम्ति र यो एउटा अन्तिम मौका चाहिँ आएको छ र यो मौकामा को को सहभागी हुँदैछन् र को को हुनेछन् यसको जेनरल एनालाइसिस चाहिँ आजको भिडियोको प्रमुख उद्देश्य हो त्यसो भए दूतावासले को कसलाई बोलाइराखेको छ त र योभन्दा अगाडिको भिडियोमा पनि बताएको छ सारमा भन्नुपर्दा मुद्दामा सहभागी प्लेन्टिप्सहरूलाई प्रथम प्राथमिकता अनि मार्च तेइसभन्दा पछाडि भिसाको म्याद सकिएकाहरू र अन्तर्वार्तामा सहभागी भए पनि भिसा जारी नभएकाहरूलाई दोस्रो प्राथमिकता र प्राप्त ट्रेनलको आधारमा मार्च अप्रिल र मेमा अन्तर्वार्ता तय भएकाहरू नेपालमा सायद मेम अन्तर्वार्ता तय भएको जस्तो मलाई लागेन तर पनि जसको इन्टरभ्यू चाहिँ क्यान्सल भयो उनीहरूलाई चाहिँ तेस्रो प्राथमिकता र बाँकी जतिको चाहिँ टु एनएल लेटर प्राप्त गर्न बाँकी हुनुहुन्थ्यो र के चिजबाट डकुमेन्टहरू भेरफाई हुन बाँकी थियो अर्थात् कतिजना चाहिँ डकुमेन्ट पठाउँदै हुनुहुन्थ्यो अर्थात् पठाइसक्नु भएको थियो उहाँहरूलाई चाहिँ चौथो या पाँचौँ प्राथमिकता दिने भनेर चाहिँ बताइएको थियो त्यसो अहिले के भइरहेको छ भन्दाखेरि चाहिँ प्राथमिकताको आधारमा एमबेसीले गोप्य रूपमा कल गरिरहेको छ र अन्तर्वार्ताले भिसा जारी गरिराखेको छ यो तपाईँ हामीले सबैले थाहा भएकै कुरा हो र बोलाउँदाखेरि चाहिँ कसरी बोलाइरहेको छ भन्दाखेरि चाहिँ केस नम्बरको आधारमा होइन तर पहिला अन्तर्वार्ता तय भएको मितिको आधारमा चाहिँ बोलाइराखेको छ पहिला मार्चमा क्यान्सल भएकाहरूलाई बोलाइराखेको छ अनि मात्रै बल्ल अप्रिलमा क्यान्सल भएकाहरूलाई बोलाइराखेको छ र एउटा बिग क्वेसन चाहिँ के हो भने के एम्बेसीले सबै दिन चाहिँ हप्ताको हर सबै दिन नै चाहिँ अन्तर्वार्ता लिइरहेको छ त र यसको उत्तर हुन्छ एक शब्दमा छैन धेरैजना यसमा चाहिँ भ्रम हुनुहुन्छ हामी एकचोटि यो दूतावासको कार्यशैलीको बारेमा अलिकति जानकारी लिउँ दूतावासले चाहिँ हरेक आफ्नो जानकारीहरू चाहिँ गोपनीयतामा राख्न चाहन्छ र केही बताउँदैन तपाईँ थुप्रैले फोन गर्नुभएको होला फोनमा चाहिँ डिभी सम्बन्धी चाहिँ केही जानकारीहरू अहिले प्राप्त छैन पहिला पनि पहिला चाहिँ अलिअलि हुन्थ्यो पहिला चाहिँ बरु इमेल पठाउनुहोस् फर्दर इन्क्वायरी यसो हुने चाहिँ हुन्थ्यो तर यस पटकको बारेमा चाहिँ केही जानकारी छैन र डिभी सम्बन्धी कल मार्फत केही बताउन चाहँदैन एमबिसीले र पहिला चाहिँ अब वेबसाइटमा सामाजिक सञ्जालमा पनि यस विषयमा अपडेट हुन्थ्यो जस्तो कि यो मार्चदेखि जुन क्यान्सल भयो त्यो कुरा अपडेट थियो पछि पछि फेसबुकमा चाहिँ लाइभ प्रोग्रामहरूमा आउने अर्थात् त्यहाँ रिप्लाई दिने कमेन्टहरूमा गर्ने काम गर्थ्यो तर यसबाट केही पनि गरेको छैन एमबेसीले र यो महामारी वा राष्ट्रपतिको घोषणा जुन प्रोक्लोमेसन बिहान इमिग्रेसन प्रोक्लमेसन बिहानको कुरा गर्दैछु यदि त्यो नभएको भए पनि नर्मल कन्डिसनमा पनि एमबेसीले चाहिँ डिबी होल्डरहरूको लागि अर्थात् डिबी विजेताहरूको लागि चाहिँ हप्तामा दुई दिन अन्तर्वार्ता सञ्चालन गर्थ्यो र ती दिनहरू चाहिँ सोमबार र बुधबार हुन् याद गर्नु होला र यस कारणले डिबी दुई हजार बिसका विजेताहरू जसको अन्तर्वार्ता तय भएको थियो एकचोटि तपाईँहरू आफ्नो पहिलाको अन्तर्वार्ता मिति चेक गर्नुहोस् सायद सोमबार वा बुधबारको दिन मात्रै परेको पाउनुहुनेछ र यो यो बाहेक अरू कुनै बारको तपाईँहरू कोही हुनुहुन्छ भने प्लिज कमेन्टमा राख्नुहोला र यो गोर्खे एनालाइसिस अनुसार चाहिँ अहिले पनि दूतावासले हप्ताको पुरै दिन अन्तर्वार्ता सञ्चालन गरिराखेको छैन हप्तामा तिन दिन मात्र सञ्चालन गरिराखेको छ ती दिनहरू हुन् सोमबार बुधबार र शुक्रबार यो एकदमै याद गर्नुहोस् र जसलाई चाहिँ दूतावासबाट कल आइसकेको छ तपाईँहरू आफ्नो अन्तर्वार्ताको मिति चेक गर्नुहोस् सायद यहीँ यो सोमबार बुधबार र शुक्रबार बाहेक अरू दिनमा चाहिँ परेको छ जस्तो मलाई लाग्दैन र यदि तपाईँहरू कोही हुनुहुन्छ जसलाई चाहिँ दूतावासबाट फोन आइसकेको छ र तपाईँहरू चाहिँ यो तिनवटा बार बाहेक अरू बारमा छ भने प्लिज कमेन्टमा राख्नु होला र हालै अन्तर्वार्ता दिइसकेका र दिन आँटेका मानिसहरूबाट प्राप्त जानकारी अनुसार यो महिना चाहिँ सेप्टेम्बर अठारभन्दा अगाडि पनि भयो होला तर हाम्रो जानकारीमा चाहिँ सेप्टेम्बर अठारमा अन्तर्वार्ता भयो र अब एक्काइसमा हुनेवाला छ र तेइसमा हुनेवाला छ र पच्चिसमा हुनेवाला छ र यो तिन दिन बाहेक अरू दिनमा चाहिँ अन्तर्वार्ता सञ्चालन भएको छैन र हुने छैन र यो सेप्टेम्बर पच्चिसको दिनसम्म चाहिँ अप्रेल छ तारिकसम्मको पहिला अन्तर्वार्ता क्यान्सल भएकाहरूलाई बोलाइएको छ भनिएको छ एउटा कुरो याद गर्नुहोस् अघि मैले योभन्दा अगाडि पनि मैले भने एमबिसीले कसरी बोलाइराखेको छ भन्दाखेरि चाहिँ केस नम्बरको आधारमा होइन तर अन्तर्वार्ता क्यान्सल भएको मितिको आधारमा त्यस कारणले थुप्रैले कमेन्टमा अथवा बिउ ठाउँमा आफ्नो विचार व्यक्त गर्नुभएको छ मेरो केस नम्बर यति हो उति हो र पनि किन बोलाएन भन्ने कुरा पनि छ होइन त्यस कारणले याद गर्नुपर्ने कुरा यो छ कि एमबिसीले चाहिँ केस नम्बरको आधारमा केस नम्बरको ऱ्याङ्किङको आधारमा बोलाइराखेको छैन तर अन्तर्वार्ताको मिति पहिला कति चाहिँ सेड्युल भएको थियो र क्यान्सल भएको आधारमा चाहिँ बोलाइराखेको छ अब आयो गम्भीर कुरा एकदमै गम्भीर कुरा र यो याद गर्नुहोस् यो क्यालेन्डरलाई पहिला हप्तामा दुई दिन बोलाइन्थ्यो र ज जसलाई यो चाहिँ यो अप्रिलमा को कसको चाहिँ इन्टरभ्यू सेड्युल भएको थियो पहिला ती मान्छेहरूको कमेन्ट ती मान्छेहरूबाट प्राप्त कमेन्ट अर्थात् उहाँहरूको जानकारीबाट चाहिँ यो बनाइएको हो हप्तामा दुई दिन बोल मात्रै बोलाइन्थ्यो भन्ने कुरो चाहिँ कसरी प्रुफ हुन्छ भने अप्रिलमा चाहिँ के डिबी ट्वान ट्वेन्टी होल्डरहरूको कि छ तारिक चाहिँ सेड्युल भएको थियो कतिको आठ तारिक सेड्युल भएको छ र कतिपयको बिस तारिक सेड्युल भएको छ र कतिपयको सत्ताइस तारिक सेड्युल भएको छ र यस कारणले यो हेर्दाखेरि चाहिँ यो पेन्डेमिकभन्दा अगाडि नर्मल कन्डिसनमा चाहिँ हप्तामा दुई दिन चाहिँ अन्तर्वार्ता सञ्चालन भएको रहेछ भन्ने कुरा चाहिँ यो कुराले प्रमाणित हुन्छ र अहिलेको केसमा चाहिँ हप्तामा दुई दिन होइन कि हप्तामा तिन दिन चाहिँ बोलाइराखेको छ भन्ने चाहिँ हामी बुझ्न सक्छौँ जस्तो यतापट्टि यहाँ देखाएको छ सेप्टेम्बर अठारमा अन्तर्वार्ता भइसक्यो अब एक्काइसमा हुनेवाला छ तेइसमा हुनेवाला छ र पच्चिसमा हुनेवाला छ त्यसो भए के दूतावासले सबैको अन्तर्वार्ता लिने भ्याउँछ त र यो एनालाइसिस आज जुन यो प्रस्तुत भइराखेको चाहिँ यसलाई चाहिँ तपाईँले हन्ड्रेड पर्सेन्ट एुरेट को रूपमा दाबी चाहिँ म गर्दिनँ तर यो लगभग नाइन्टी पर्सेन्टभन्दा एभभ चाहिँ मिल्छ भन्ने चा चाहिँ मलाई लाग्छ तपाईँहरू आफ्नो कमन सेन्स युज गर्नुहोला र केही करेक्सन गर्नुपर्ने कुराहरू केही नयाँ कुरा छ भने कृपया कमेन्टमा राख्नुहोला र इन्टरभ्यु रेन्ज एनालाइसिस गर्दाखेरि चाहिँ नर्मल कन्डिसनमा पहिला चाहिँ महिनामा चाहिँ तिन सयदेखि चार सयवटा केसहरूको अन्तर्वार्ता लिन्थ्यो यो कसरी पनि बुझ यो कसरी पनि बुझ्न सकिन्छ भने जस्तो अक्टोबर अर्थात् नोभेम्बरदेखि इन्टरभ्यू लिन सुरु गऱ्यो भने अब अर्को सालको सेप्टेम्बरसम्म चाहिँ यही तिन सयदेखि चार सयसम्मको रेन्जमा लिँदाखेरि चाहिँ पैँतिस सय चार हजारको अन्तर्वार्ता लिन भ्याइसकेको हुन्छ यहाँ बेसीले ठिक छ सेप्टेम्बरदेखि यता त हुने कुरो भएन त्यस कारणले यसलाई आधार मान्ने हो भने हरेक हप्तामा दुई दिन मात्रै ठिक छ भनेपछि चार हप्ता हुने भयो महिनामा होइन चार हप्तामा हप्तामा चाहिँ दुई दिन मात्रै लिँदाखेरि चाहिँ हप्तामा सत्तरीदेखि एक सयजनाको केसहरू चाहिँ अन्तर्वार्ता लिने गर्दथ्यो थी। एमबिसीले थी। ठिक छ त्यस कारणले दुई दिनमा इन्टरभ्यू लिनेहरूकोलाई आधार मानेन मानेर हप्तामा दुई दिन अन्तर्वार्ता लिन्छ भने एक दिनमा चाहिँ पैँतिसदेखि पचासजना केसहरूको अन्तर्वार्ता लिने गरेको रहेछ भन्ने चा? कुरा चाहिँ यो एउटा एनालाइसिस हो हिसाब किताब हो यसलाई एभरेजमा हामीले बुझौँ त्यसो भए अब अहिले इमर्जेन्सीको अवस्थामा चाहिँ अन्तर्वार्ता सत्तरीदेखि अस्सीजनाको लिइरहेको छ यो सेप्टेम्बरभित्र जुन यो अठारभन्दा अगाडि पनि सेप्टेम्बर अठारभन्दा अगाडि पनि भएको हुनसक्छ तर यो अठारदेखि यताको चाहिँ यिन हो सबैले जानकारी पाएको अठारदेखि यताको चाहिँ अथवा यो अठार, अठार, अठार तारिकको दिन चाहिँ सत्तरीदेखि असीजना केसहरूको चा, के चाहिँ अन्तर्वार्ता लिइसकेको छ भनेपछि अब हामीले यहाँ बुझ्नुपर्ने कुराहरू चाहिँ अब हामी हेर्दैछौँ र भनिएको छ अप्रिल छसम्म अप्रिल छसम्म चाहिँ जजसको यो छमा चाहिँ जजसको इन्टरभ्यू क्यान्सल भएको थियो अर्थात् पहिला जजसको यो छ भित्र चाहिँ सेड्युल भएको थियो तिनीहरूको केस चाहिँ अहिले चाहिँ यो पच्चिसमा गर्ने भनेर चाहिँ फाइनल भएको छ र अप्रिलभन्दा अगाडिकाहरूलाई चाहिँ यो अठार तारिक बोलाइएको छ ठिक छ सेप्टेम्बरको अठार तारिक बोलाइएको छ अनि एक्काइस तारिक बोलाइएको छ र कतिलाई तेइस तारिक बोलाइएको छ र अप्रिल छसम्मको लागि चाहिँ पच्चिस तारिकसम्म बोलाइएको छ ठिक छ त्यस कारणले अब बाँकी यो अप्रिलको आठको तेह्रको पन्ध्रको बिस बाइस सत्ताइस उन्तिसको बाँकी देखिन्छ अप्रिलभित्रको मात्रै पनि तर अब यहाँ सेप्टेम्बरमा हेरौँ हप्तामा तिन दिन अन्तर्वार्ता हुने अवस्थामा हामीले हेर्ने हो भने अब बाँकी दिन भनेको चाहिँ यो अठाइस तारिक मात्रै हो र अर्को चाहिँ तिस तारिक हो यो तिस तारिकमा अन्तर्वार्ता लिने सम्भावना विविध कारणले एकदमै कम छ किनभने यो अन्तिम दिन पनि हो र यो दिन नै अन्तर्वार्ता ल्याउने भिसा कतिखेर हान्ने के हो होइन अब एमपिसीले दयामाया प्रेम भावले चाहिँ यो दिन पनि अन्तर्वार्ता लिन्छ कि सकेसम्म लियो भने धेरै राम्रो नत्र बाँकी बचेको दिन चाहिँ यो अट्ठाइस तारिक मात्रै देखिन्छ र अब यो छ तारिकसम्मको लागि पच्चिससम्म बोलाएको छ भने अब आठ तेह्र पन्ध्र ठिक छ यो आठ र तेह्र यो दुई दिनको केसहरू नै चाहिँ सत्तरी वा असी आसपास चाहिँ पुग्छ चा। ठिक छ किनभने एभरेजमा ल यो आठ तारिकको क्यान्सल भएको मान्छेहरू पैँतिसजना थियो तेह्र तारिकको पैँतिसजना थियो भने पनि सत्तरी त्यसै पुग्यो ठिक छ अर्थात् यो आठ तारिकको चालिस तेह्र तारिकको चालिस हामीले मान्यौँ भने असी पुगिहाल्छ यो भनेको चाहिँ यो आठ र तेह्रको जुन डाटा जुन छ त्यो डाटा चाहिँ यो अट्ठाइस तारिकको लागि चाहिँ पर्याप्त हुन्छ चा। अब चाहिँ रिक्स भयो कि एकदम यो पन्ध्र तारिकको लागि यो पन्ध्र तारिककोहरूलाई चाहिँ यदि सेप्टेम्बर तिसमा इन्टरभ्यू हुने कन्फर्म भयो भने यो पन्ध्रकोहरूलाई पनि बोलाउन सक्छ अर्थात् योभन्दा अगाडि पनि यदि दिल्ली सञ्चालन अन्तर्वार्ता भयो भने उन्तिस तारिक पनि भयो अर्थ यो एक सत्ताइस तारिक पनि भयो अर्थ यो बिचमा पनि एक्काइस बाइस चौबिस यो हरेक दिन पनि अन्तर्वार्ता भयो भने चाहिँ यो बाँकी दिनहरूको लागि पनि कल गर्ने सम्भावना छ नत्र चाहिँ अब एकदमै गाह्रो गाह्रो कन्डिसनमा आइपुगेका छौँ भनेर चाहिँ हामी बुझ्न सक्छौँ र यदि यो एनालाइसिस ट्रु भइदियो भने चाहिँ यो पन्ध्र तारिक सम् पन्ध्र तारिक अप्रिल पन्ध्र तारिकको दिन इन्टरभ्यु क्यान्सल भएकाहरूलाई पनि एमबिसीले फोन गर्ने सम्भावना चाहिँ कम देखिन्छ चा? ठिक छ अगाडिको सिचुएसनहरू एकदमै मिल्दै गयो यदि एमबिसीले डेली अन्तर्वार्ता लिन थाल्यो र यो कि चाहिँ त्यो तिस तारिकमा लिन थाल्यो भने यो पन्ध्रको लागि पनि बोलाउने सम्भावना छ र यो बिस बाइस सत्ताइस लागि चाहिँ बोलाउने चान्स चाहिँ बहुत कम देखिन्छ अहिलेको यो एनालाइसिस अनुसार र तपाईँको पनि आफ्नो एउटा व्यक्तिगत एनालाइसिस हुनसक्छ त्यसमा फेरबदल हुनसक्छ एउटा कुरा याद के गर्नुहोस् भन्दाखेरि पहिला चाहिँ केसिसीलाई र एमबिससीलाई मेल पठाउँदाखेरि चाहिँ मार्च अप्रेल मेको इन्टरभ्यू क्यान्सल भएकाहरूलाई पनि बोलाइने छ चा। भनेर चाहिँ भनेको थियो चा। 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 बार बार ठिक छ तर यदि हिजो आजको केसमा तपाईँ एमबिसीलाई मेल लेख्नुहुन्छ भने एमबिसीबाट आएको रिप्लाईमा चाहिँ तपाईँ के पाउनुहुन्छ एटेन्सन डिबिट एप्लिकेन्ट्स भनेर चाहिँ यो लाइनमा वी विल अल्सो प्रायोरिटाइज एप्लिकेन्ट्स विथ एपोइन्टमेन्ट्स द्याट वर क्यान्सल्ड इन मार्च ड्यु टु द कोभिड नाइन्टिन पेन्डेमिक एन्ड वर्ल्ड वाइड भनेको छ हेर्नुहोस् यहाँ मार्च शब्द मात्रै उल्लेख छ एप्रिल र मे कहाँ गयो यो बिचमा चाहिँ एमबिसीले अचानक यो मेलको चाहिँ नै फर्मेटी चेन्ज गरेको एउटा काण्ड चाहिँ हामी भेट्न सक्छौँ त्यसो भए अब के हुन्छ मोटामोटी तपाईँले अनुमान लाउनु होला आउँदा सेप्टेम्बर एक्काइसमा हुने जुन फैसला छ त्यसले चाहिँ डिबी ट्वेन्टी ट्वेन्टीका बाँकी विजेताहरूको सम्बन्धमा नयाँ निर्णयहरू चाहिँ हुनु जरुरी छ र राम्रो निर्णयहरू भयो अर्थात् सबैलाई फेरि अन्तर्वार्ता जसरी लिने भन्ने खालको निर्णयहरू भयो भने एकदमै राम्रो हुनेछ र त्यो हुनु जरुरी छ र मुख्य समाधान भनेको डेड लाइन एक्सटेन्सन हो र यो डेड लाइन एक्सटेन्सन सेप्टेम्बर थर्टीभन्दा उता एक्सटेन्सन हुनु भनेको चाहिँ डिबीको पोलिसीको एगेन्स्टमा हो यसमा चाहिँ अब अमेरिकी सरकार अदालत कतिको जान सक्छ सक्दैन उनीहरूमा त्यो लचकता कतिको हुन्छ हुँदैन त्यो हाम्रो हातको कुरा भएन त्यो उनीहरूले जान्ने कुरा हो तर हामीले चाहिँ हाम्रो चाहिँ त्यही हुनुपर्छ कि डेडलाइन एक्सटेन्सन हुनुपऱ्यो डिबी ट्वेन्टी ट्वेन्टी ड्यु ट्वेन्टी ट्वेन्टीका बाँकी विजेताहरूको लागि नत्र चाहिँ औपचारिक रूपमा चाहिँ डिबी ट्वेन्टी ट्वेन्टीका ट् विजेताहरूको बाँकी प्रक्रिया चाहिँ समाप्त हुनेछ अहिलेसम्मको सम्पूर्ण अपडेट जानकारी पोलिसी हरेक कुरालाई एनालाइसिस गर्दाखेरि देखेको कुरा चाहिँ हेर्ने हो र आशा गरौँ कामना गरौँ प्रार्थना गरौँ कि डिबी ट्वेन्टी ट्वेन्टी विजेताहरूको लागि असल निर्णयहरू चाहिँ पारित हुनेछन् भनेर होन् भनेर है त र यो प्लेन्टिप्स भन्ने कुरा थुप्रै हामीले चर्चा परिचर्चा गर्दै आएका छौँ र कतिपयलाई यो प्लेन्टिप्स भने के हो यसमा कसरी सहभागी हुने म आफै पनि प्लेन्टिभ चाहिँ कसरी हुने भन्ने खालको कन्फ्युजन छ भने कृपया कमेन्टमा लेख्नु होला यो सम्बन्धी म एउटा वृहत भिडियो बनाउने छु जस कारणले तपाईँले बुझ्नुहुनेछ प्लेन्टिभ के हो यसमा सहभागी कसरी हुने यसमा पैसा कति खर्च हुन्छ खर्च हुन्छ कि हुँदैन अर्थात् कसलाई सम्पर्क गर्ने यस विषयमा तपाईँले जानकारी पाउनुहुनेछ र अर्को चाहिँ अरू आउँदै दिनमा पनि डिभी सम्बन्धी एकदम महत्त्वपूर्ण जानकारीहरू अपडेट हुने नै छन् कृपया गोर्खेन लाइसिस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र नोटिफिकेसनको लागि बेल आइकनलाई अन गर्नुहोला हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा तबसम्मलाई नमस्ते जय नेपाल